अटोनोमिक नर्भस सिस्टम, योभन्दा माथिका नर्भस सिस्टमहरू सेन्ट्रल नर्भस सिस्टमको बारेमा हामी डिस्कस गऱ्यौँ अनि पेरिफेरल नर्भस सिस्टमको पनि डिस्कस गऱ्यौँ। अब नेक्स्टमा छ अटोनोमिक नर्भस सिस्टम। दिस सिस्टम इज कन्सर्न विथ मेन्टेनेन्स एन्ड रेगुलेसन अफ द इन्टरनल इन्भाइरोमेन्ट by controlling automatic activities of internal body organ whether we are asleep। हामी यस्तो के सुतिरहेको बेलामा है, सुतिरहेको बेलामा पनि त काम गर्नु पर्यो नि त है, बडीका हरेक अर्ग्यानहरूले त काम गर्नुपर्ने हुन्छ। सुतिरहेको बेलामा डाइजेस्टिभ सिस्टम कम्प्लिट भइरहेको हुनुपर्छ, त्यसै गरी रेस्पिरेटरी सिस्टम कम्प्लिट भइरहेको हुनुपर्छ, काम गरिरहेको हुनुपर्छ हैन। हो त्यो हामीले सुतिरहेको बेलामा अथवा बिहोस भए यताउता जे भएको बेलामा पनि के हुनु पर्यो, काम गरिरहनु पर्ने भयो। त्यस्ता चाहिँ केमा पर्छन्, अटोनोमिक नर्भस सिस्टममा पर्छन्। अनि त्यसै गरी इट कन्सिस्ट अफ अ चेन अफ ग्याङ्ग्लिया, इच ग्याङ्ग्लियन कनेक्ट द क्यार्नियल एन्ड द स्पाइनल नर्भ। प्रत्येक ग्याङ्ग्लियनले के गर्दो रहेछ त, कनेक्ट गर्दो रहेछ क्यार्नियल र स्पाइनल नर्भलाई कनेक्ट गर्दो रहेछ। इट मेनली कन्ट्रोल द एक्टिभिटिज। ग्याङ्ग्लिया भने के हो? यो ग्याङ्ग्लिया भने तिमीले हिजो पढ्यो भुलिहाल्यो है। नर्भस सिस्टममा नर्भ हो क्या यो है, नर्भस सिस्टमको नर्भ हो। नभए पछि पिडिएफमा हेर, यहाँ माथि छ है, मैले भनेको थिएँ हिजो यहाँ कहाँनिर माथि पढाएको थिएँ ग्याङ्ग्लियन भन्दा। ग्रे कलरको हुन्छ हो। ग्याङ्ग्लियन भन्दा मैले पढाइसकेको थिएँ, ल त्यही खोज, त्यो उनीहरू नर्भ है। ल हेर है, बडी द वर्किङ अफ द हार्ट, द किडनी, मैले अघि पनि भनेको थिएँ हार्टको वर्किङ, त्यसै गरी किडनी, लङ्सहरू अनि युरेटर होइन, यस्ता यस्ता कुराहरू चाहिँ अटोमेटिक कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ क्या। त्यहाँदेखि अटोमेटिक चल्नु पर्यो र त्यसलाई कन्ट्रोल गर्नु पर्यो अन्डर द कन्ट्रोल अफ अटोनोमिक नर्भस सिस्टम। अटोनोमिक नर्भस सिस्टमको कन्ट्रोलमा हुन्छन् यिनीहरू। इट इज डिभाइडेड इन्टु सिम्पेथेटिक एन्ड प्यारासिम्पेथेटिक नर्भस सिस्टम। योलाई चाहिँ के गरेको छ अरे, अटोनोमिक नर्भस सिस्टमलाई पनि दुईवटा नर्भस सिस्टममा चेन्ज गरेको छ, डिभाइड गरेको छ। एउटा सिम्पेथेटिक, अर्को चाहिँ प्यारासिम्पेथेटिक है। द सिम्पेथेटिक एन्ड द प्यारासिम्पेथेटिक अटोनोमिक नर्भस सिस्टम बिलोङ अपोजिट इन एक्सन, इनेबल द बडी टु एडजस्ट एन्ड मेन्टेन द स्टडी स्टेट ऱ्यापिडली। फर इक्जाम्पल ड्युरिङ एन इमर्जेन्सी, इमर्जेन्सीको बेलामा चाहिँ द सिस्टमेटिक सिस्टम इन्क्रिजेस द हार्ट बिट है। जस्तो कहिलेकाहीँ के हुन्छ भनेदेखि बाइक चलाइरहेको बेलामा अगाडि आएर कसैले जाममा ठोक्यो भने पछाडि के हुन्छ, त्यहाँनिर हार्टबिट अर्कालाई ठोक्दा पनि आफूलाई नहाने, अर्कैलाई एक्सटेन्ड अगाडि भइदियो भने हार्टबिट एकदम फास्ट हुन्छ नि त। हो त्यो हाम्रो अटोनोमिक जो सिम्पेथेटिक सिस्टमले चाहिँ त्यसलाई इन्क्रिज गर्यो क्या, हार्टबिटलाई चाहिँ इन्क्रिज गर्यो अनि त्यसलाई कन्ट्रोल गरिदिनु पर्यो नि त फेरि है। त्यसै गरी ब्लड प्रेसर हाई हुने भयो एन्ड ब्लड फ्लो अफ द ब्रेनमा त्यही अनुसार ब्लड फ्लो बढी हुने भयो। आफ्टर द इमर्जेन्सी इज ओभर, द प्यारासिम्पेथेटिक सिस्टम, जब हाम्रो त्यो इमर्जेन्सी केस सकिसके पछाडि प्यारासिम्पेथेटिक सिस्टम एक्ट्स एज एन्ड रिभर्स द एक्सन। सिम्पेथेटिक सिस्टमले के गर्यो भनेदेखि त्यहाँनिर हार्टबिटलाई बढाइदियो, ब्लड प्रेसरलाई इन्क्रिज गराइदियो अनि ब्रेनमा चाहिँ ब्लड फ्लो बढाइदियो। अनि त्यस पछाडि हामी झसँग हुनु पर्यो अथवा तिम्रो त्यहाँनिर हामीले इमर्जेन्सीलाई कसरी ह्यान्डल गर्ने त्यो कुरा ह्यान्डल गर्नु पर्यो। प्यारासिम्पेथेटिकले फेरि के गर्दो रहेछ त, त्यो एक्सिडेन्ट सकिसके पछाडि अथवा इमर्जेन्सी केस सकिसके पछाडि प्यारासिम्पेथेटिक सिस्टमले चाहिँ त्यसलाई कन्ट्रोल गरिदिने काम गर्छ, रिभर्समा दौडाइदिने काम गर्दो रहेछ। भन्न खोजेको हार्टबिटलाई डिक्रिज गर्नु पर्यो, ब्लड प्रेसर डिक्रिज गर्नु पर्यो, त्यस्ता यस्ता कुराहरू भयो है। र पुरानै कन्डिसनमा रिस्टोर गर्नु पर्यो, रिस्टोरिङ द
नर्मलेसी अफ द अर्ग्यान हुन्छ नर्मल बनाउनलाई, अर्ग्यानलाई नर्मल बनाइदिनु पर्यो है त। त्यस्तो कुराहरू प्यारासिम्पेथेटिक सिस्टममा भयो भनेको। ल नेक्स्टमा जाउँ ग्ल्यान्डुलर सिस्टम। ग्ल्यान्डुलर सिस्टममा जाउँ अब हामी। डिफ्रेन्ट टाइप्स अफ ग्ल्यान्ड्स आर फाउन्ड इन आवर बडी। हाम्रो बडीमा डिफ्रेन्ट टाइप्सका ग्ल्यान्ड्सहरू छन् है। वी सेक्रेट डिफ्रेन्ट टाइप्स अफ जुस रिक्वायर्ड फर आवर बडी। अब यो च्याप्टरमा मेन योभन्दा अगाडिसम्मका इम्पोर्टेन्टका कुराहरू मैले गरिसकेका थिएँ। प्यारासिम्पेथेटिक र सिम्पेथेटिकको पनि हल्का कुराहरू बुझ्नुपर्छ, सजिलो रहेछ, त्यस्तो केही गाह्रो छैन होइन। अब ग्ल्यान्डुलर सिस्टममा चाहिँ के हुन्छ भनेदेखि कुन अर्ग्यानले कुन जुस निकाल्छ र त्यो जुस के कामका लागि युज हुन्छ त्यो कुरा याद गर्नुपर्छ है। म टेबल बनाएरै तिमीहरूलाई पछि देखाउँछु, त्यो टेन्सन हुँदैन, यादै गर्नुपर्छ त्यो चाहिँ। द ग्रुप अफ सच ग्ल्यान्ड फर्म द ग्ल्यान्डुलर सिस्टम। यिनीहरूले चाहिँ ग्ल्यान्डुलर सिस्टमहरू बनाउँदा रहेछन् त्यसै गरी भनेको। ल त्यसपछि सम अफ द जुस प्रड्युस बाई द ग्ल्यान्ड्स आर ट्रान्सपोर्टेड थ्रु द डक्ट है। तिनीहरूले जस्तो प्यानक्रियाजले निकाल्छ, प्यानक्रियाटिक जुस निकाल्ला, त्यो प्यानक्रियाटिक जुस चाहिँ के गर्नु पर्यो, त्यो ग्ल्यान्ड हो, त्यो प्यानक्रियाज भने त ग्ल्यान्ड भयो। त्यो ग्ल्यान्डले निकालेको जुस चाहिँ के हुँदो रहेछ त डक्टको थ्रुबाट ट्रान्सफर हुँदो रहेछ, एक ठाउँबाट अर्को ठाउँमा पुग्नु पर्यो नि त है। हो त्यसलाई चाहिँ हामी डक्ट भन्छौँ। वेयर दे हेभ नो वर्क एन्ड सम अफ द सेक्रेसन आर मिक्स इन ब्लड डाइरेक्टली। धेरै जसो सेक्रेसन त के हुँदो रहेछन् ब्लडमै मिक्स भएर तलबाट माथिसम्म कता कता जान पर्ने हो, ब्लड दौडे गर्छ, त्यो जुस पनि त्यही ब्लडसँगै दौडिरहन्छ, अनि कहाँनिर गएर त्यो जुस काम लाग्ने हो त्यहीँनिर गएर बस्दिन्छ है। सेक्रेसन आर मिक्स इन द ब्लड डाइरेक्टली। द ब्लड ट्रान्सपोर्ट देम टु द रिलेटेड पार्ट। त्यसपछि ब्लडले के गर्दो रहेछ, कुन कुन ठाउँमा पुग्नु पर्ने हो त्यो चिज, त्यो जुसहरू त्यहाँनिर पुर्याइदिँदो रहेछ। ग्ल्यान्ड लाइक पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड एन्ड एड्रिनल सेक्रेट देयर सेक्रेसन डाइरेक्टली इन्टु ब्लड। यो थाहा पाउनुपर्छ है, कुन कुन ग्ल्यान्डले डाइरेक्टली ब्लडमा सेक्रेट गरिदिन्छन्। भन्न खोजेको आफूले जुस निकालेर डाइरेक्टली कहाँ लगेर छोडिदिन्छन्, ब्लडमा छोडिदिन्छन्, त्यो कुरा हेर्नु पर्यो है। त्यो पिट्युटरी ग्ल्यान्डले, त्यसै गरी थाइरोइड ग्ल्यान्डले, अनि अर्को छ एड्रिनलले सेक्रेट गरेको सेक्रेसन के गर्दो रहेछ ब्लडमा मिक्स हुँदो रहेछ। द सेक्रेसन इज कल हर्मोन। ल अब एउटा कुरा ख्याल गरौँ है, हर्मोन भन्ने कुरा आयो नि। अब पिट्युटरी ग्ल्यान्डले, थाइरोइड ग्ल्यान्डले, त्यसै गरी यो एड्रिनल ग्ल्यान्डहरूले यसरी सेक्रेट गरेर जुन ब्लडमा मिसाइदिन्छन् हो, यसलाई चाहिँ हामी के भन्छौँ, यस्तो खालको सेक्रेसनलाई हर्मोन भन्छौँ। इम्पोर्टेन्ट छ है, हर्मोन बुझ्नुपर्ने छ। अनि त्यसपछि द ग्ल्यान्ड्स आर कल इन्डोक्राइन ग्ल्यान्ड। हर्मोन निकाल्नेवाला ग्ल्यान्डलाई हामी के भन्छौँ, इन्डोक्राइन ग्ल्यान्ड भन्छौँ। यिनीहरू डकलेस ग्ल्यान्ड हुन्, किन यिनीहरूलाई कुनै डक चाहिँदैन, पाइपलाइन चाहिँदैन। त्यसरी बुझौँ है, डक भनेको पाइपलाइन हो है, जुन ग्ल्यान्डले जानेर निकालेर त्यसपछि बडीको कहाँ कहाँ पार्टमा पुर्याउनु पर्ने हो, त्यो पाइपलाइन छैन भने पछाडि त्यो डकलेस ग्ल्यान्ड भयो। तिनीहरू इन्डोक्राइन ग्ल्यान्डहरू भए। यदि पाइपलाइन छ भने पछाडि चाहिँ तिनीहरू के हुन् त, इन्डोक्राइन ग्ल्यान्ड पनि होइनन्, तिनीहरू चाहिँ डकलेस ग्ल्यान्ड पनि होइनन्, डक भाकावाला ग्ल्यान्ड हुनन्, तिनको अलि पछि आउँछ है। त्यसै गरी सेक्रेसन अफ सम ग्ल्यान्ड्स लाइक द लिभर है, स्यालिभरी ग्ल्यान्ड, लिभरले अनि त्यसै गरी सेलिभरी ग्ल्यान्डले इटिसी इज ट्रान्सपोर्टेड थ्रु द डक्ट। यिनी दुईवटाले चाहिँ के गर्दा रहेछन् त, डक्टको थ्रुबाट, पाइपलाइनको थ्रुबाट ट्रान्सपोर्ट गर्दा रहेछन् आफ्नो जुसलाई है। द ग्ल्यान्ड आर कल एक्जोक्राइन ग्ल्यान्ड है। यिनीहरूलाई चाहिँ के भन्यौँ हामी, एक्जोक्राइन ग्ल्यान्ड भन्यौँ। अर डक्टेड ग्ल्यान्ड पनि भन्यौँ, जुनमा डक्टहरू हुने भयो, पाइपलाइन हुने भयो, एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने पाइपलाइन हुने भयो। while pancreas and gonads are intermediate of them and their secretion is transported by a separate duct and through blood both है। यो प्यानक्रियास छ, प्यानक्रियास र गोनाड्स, यो दुईवटाले के गर्दो रहेछ भनेदेखि पाइपलाइन पनि युज गर्ने, ब्लडलाई पनि युज गर्ने। कुनै सर्टेन ठाउँसम्म पाइपलाइन युज गर्ने,
डक्ट भने पाइपलाइन भने हो है मैले बुझिने भाषामा। अनि पाइपलाइन पनि युज गर्ने, अनि कुनै ठाउँमा गएर त्यसलाई चाहिँ ब्लड पनि युज गरेर सर्टेन ठाउँमा पुर्याउने काम गर्दो रहेछ यिन दुईवटा ग्ल्यान्डले है, त्यो थाहा पाउनुपर्छ। दे आर कल मिक्स ग्ल्यान्ड, यसलाई चाहिँ हामी के भन्यौँ, मिक्स ग्ल्यान्ड भन्यौँ, अथवा यसलाई हेटेरोक्राइन ग्ल्यान्ड पनि भन्छन्। अब इक्जाममा मोस्ट इम्पोर्टेन्ट कुरा भनेको डिफ्रेन्स हो एक्जोक्राइन र इन्डोक्राइन ग्ल्यान्ड। एक्जोक्राइन ग्ल्यान्ड, दे आर डक्टेड ग्ल्यान्ड भनेको डक्ट भाका पाइपलाइन भाकावाला ग्ल्यान्डलाई हामी के भन्यौँ, एक्जोक्राइन ग्ल्यान्ड भन्यौँ। Their secretion is carried by the dog to the related region of the body where they have to work. जहाँनिर गएर काम चल्नुपर्ने हो, त्यो जुसको काम छ त्यो ठाउँमा चाहिँ के गर्दा रहेछन्, पाइपलाइन युज गरेर पाइपबाट पठाउँदा रहेछन्। दे सेक्रेट जुस लाइक, यिनीहरूले चाहिँ के गर्दा रहेछन्, जुस प्रड्युस गर्दा रहेछन्, सेक्रेट गर्दा रहेछन्, लाइक म्युकस, स्यालिभा, टियर इटिसी। जस्तो आँसुहरू निस्किन पर्यो नि आँखादेखि, टियर्सहरू निस्किनु पर्यो नि त, हो तिनी कुराहरूको सेक्रेसन भन्यो है, त्यो एक्जोक्राइन ग्ल्यान्डको काम भयो। अब इन्डोक्राइन ग्ल्यान्डमा जाउँ, दे आर डक्टलेस ग्ल्यान्ड, यिनीहरू चाहिँ डक नभएकावाला ग्ल्यान्ड हुन्। देयर सेक्रेसन इज क्यारिड थ्रु द ब्लड स्ट्रिम टु द रिलेटेड रिजन वेयर दे हेभ टु वर्क, तिनीहरूले कहाँ गएर काम गर्न पर्ने हो त्यहीमा चाहिँ ब्लड स्ट्रिमको थ्रुबाट, ब्लडको प्रेसरको थ्रुबाट, ब्लडबाटै तिनीहरू के गर्दो रहेछन् त, पठाइदिँदा रहेछन्। दे सेक्रेट हर्मोन, यिनीहरूले हर्मोनहरू सेक्रेट गर्छ, सम्झिने है। एक्जोक्राइन ग्ल्यान्ड डक भाका ग्ल्यान्डले जुस सेक्रेट गर्दो रहेछ। जुस फ्लो हुनलाई के हुनु पर्दो रहेछ भनेदेखि पाइपलाइन चाहिँदो रहेछ, हर्मोनहरूको फ्लो हुनलाई पाइपलाइन चाहिँदो रहेछ, ब्लडको थ्रुबाटै फ्लो हुँदो रहेछ है, कुरो बुझ्यौ नि। हर्मोनहरूको फ्लो हुनलाई पाइपलाइन चाहिँदो रहेछ, ब्लड स्ट्रिमबाटै फ्लो हुँदो रहेछ। यति मात्रै कहाँ छ, अलि धेरै छ नि। ल कन्जम्सन अफ देयर सेक्रेसन इज मोर इन अमाउन्ट, जुस त धेरै हुन्छ नि त, जुस त धेरै प्रोडक्सन गर्छन् तिनीहरूले होइन, हर्मोन प्रोडक्सन गर्न पो गाह्रो भयो है, त्यही भएर यिनी ग्ल्यान्डहरूले जुसहरू धेरै प्रोडक्सन गर्दा रहेछन्। देयर सेक्रेसन आर रिलेटेड टु लाइफ प्रोसेस लाइक रेस्पाइरेसन, डाइजेसन इटिसी। हामीले खाना खान्छौँ नि, खाना खाने बेलामा अलि धेरै टाइमसम्म लङ टर्मसम्म चपाएर खानुपर्छ, त्यसपछि डाइजेसनमा हेल्प पुऱ्याउँछ, एनर्जी लेस युज हुन्छ, त्यो भयो भने है हाम्रो बडीको एनर्जी लेस युज हुन्छ। लेस युज भएपछि केही एनर्जी कन्जम्सन गऱ्यौँ बचायौँ भने पछाडि अरू युजफुल वर्कका लागि त्यो एनर्जी युज हुने भयो, मान्छे मोटाउने भयो, यताउता हुने भयो भन्ने कुरो छ नि। हो त्यो धेरै चपाउने बेलामा के हुने रहेछ, बडी जुस निस्किँदो रहेछ है, त्यो सर्टेन ग्ल्यान्ड हुन्छ हाम्रो मुखमा, त्यो ग्ल्यान्डमा त्यहाँ मुखमा आइपुग्दो रहेछ कि त्यहाँनिर जुस धेरै आउँदो रहेछ, त्यो जुसले के गर्दो रहेछ, डाइजेसन हुनलाई, फ्याटी एसिडहरू, फ्याटहरू डाइजेसन हुनलाई हेल्प पुऱ्याउँदो रहेछ। त्यही भएर आजदेखि खाना अलि धेरै चपाएर खानु। देयर सेक्रेसन आर रिलेटेड टु लाइफ प्रोसेस लाइक रेस्पाइरेसन, डाइजेसनका कुरा भयो है, रेस्पाइरेसनमा पनि त्यो जुसले हेल्प पुऱ्याउँछ। डिस्टेन्स बिट्विन द ग्ल्यान्ड्स एन्ड द वर्किङ रिजन अफ द जुस प्रड्युस बाई देम इज लेस, नजिकै हुन्छ, कहाँ बढी यता सामान्य कुराको लागि पाइपलाइन बिछाउने कुरो त भएन नि त होइन, धेरै पाइपलाइन बनायो भने त हाम्रो बडी त फेरि हात्ती जत्रै हुन्छ, त्यो भएको हुनाले यो के हुने रहेछ, नजिकै काम गर्नुपर्ने छ त्यो जुसको भनेपछि त्यही नजिकै त्यो ग्ल्यान्ड हुँदो रहेछ कि एकदम नजिकै हुँदो रहेछन्। त्यो के हुने हेरौँ, जस्तो आँखामा आँसु आउने बेलामा आँखा खुट्टादेखि आँसु निकाल्ने अनि त्यसपछि आँखामा पुर्याउने त गर्नु भएन नि त होइन, त्यही भएर आँखानिरै ग्ल्यान्ड हुँदो रहेछ। अनि सेलिभरी ग्ल्यान्ड पनि त्यही नै भइहाल्यो है, अनि लिभर पनि भयो छुट्टै। अनि ग्यास्ट्रिक ग्ल्यान्ड भन्छ, ग्यास्ट्रिक ग्ल्यान्ड भनेको यो सल्फ्युरिक हाइड्रोक्लोरिक एसिड हाम्रो पेटमा चाहिँ स्टोमकमा प्रोडक्सन भइरहेको हुन्छ है, हो त्यो हाइड्रोक्लोरिक एसिडलाई न्युट्रलाइज गर्ने बेला त्यहाँ ग्यास्ट्रिक ग्ल्यान्ड पनि हुन्छ है। यो ग्यास्ट्रिक ग्ल्यान्डको चाहिँ अलिकति पछि आउँछ आउन त, ग्यास्ट्रिक ग्ल्यान्डले चाहिँ अलि राम्रोसँग काम गरेन भने पछाडि हामीलाई ग्यास्ट्रिक हुने, अल्सर हुने कारण त्यही हो क्या, त्यो त मैले पोहोर पनि पढाएको थिएँ। इन्टेस्टाइनल ग्ल्यान्ड भन्छ, इन्टेस्टाइनमा हुनेवाला ग्ल्यान्ड पनि केमा पर्छ,
एक्जोक्राइन ग्ल्यान्डमै पर्छ। त्यसै गरी नेक्स्टमा जाउँ, कन्जम्सन अफ देयर सेक्रेसन इज लेस इन अमाउन्ट। हर्मोन त मैले अघि नै भनेको थिएँ, हर्मोन प्रोडक्सन गर्न गाह्रो भयो यिनी ग्ल्यान्डहरूलाई, त्यही भएर थोरै प्रोडक्सन गर्छन्, जति चाहिन्छ त्यति मात्रै थोरै प्रोडक्सन गर्छन्। जुस त के हुन्छ, ओभर युज भएर जान भनेर आँखाबाट आँसु कति आइरहन्छ होइन, धेरै आइरहेको हुन्छ नि त, धेरै फालिरहेको हुन्छ, यत्तिकै वेस्ट गरिरहेको हुन्छ नि हो। त्यही भएर यो वेस्ट गर्ने चिजवालाहरू जुस अन्तर्गत पर्छन्। हर्मोनहरू चाहिँ अलिकति रेस्पोन्सिबल हुन्छन् है। देयर सेक्रेसन आर रेस्पोन्सिबल फर कन्ट्रोल एन्ड कोअर्डिनेसन अफ ग्रोथ। यो सेक्रेसन, हर्मोनहरूको सेक्रेसन चाहिँ के का लागि रेस्पोन्सिबल हुँदो रहेछ भनेदेखि हाम्रो बडीको ग्रोथ गर्नको लागि, हाम्रो बडीमा भएका सेलहरूको ग्रोथ गर्नको लागि युज हुने रहेछ। अनि त्यहाँनिर काम गर्ने तरिका हुन्छ, त्यो काम गराउनको लागि पनि कोअर्डिनेसन तरिकाले ट्याक्क मिलिजुली काम गर्नु पर्यो, काम टाइममा सकाउनु पर्यो, त्यो तरिकाले कोअर्डिनेसन गर्नलाई पनि हेल्प पुऱ्याउँदो रहेछ है। Distance between the glands and the working region of the juice produced by them is more। यसमा के हुने रहेछ भनेदेखि खुट्टामा जुस भन्नाले हर्मोन भनौँ, खुट्टानेर हर्मोन प्रोडक्सन गरेको छ भने टाउकोमा युज हुने रहेछ भन्न खोजेको क्या है। अलि धेरै ठाउँ भए पनि केही फरक परेन, किन ब्लडको स्टिमको थ्रुबाट पठाइदिने हो हर्मोन त, त्यही भएर केही फरक परेन है। यसमा कस्ता खालका ग्ल्यान्डहरू पर्दो रहेछन्, पिट्युटरी ग्ल्यान्ड, थाइरोइड ग्ल्यान्ड, प्याराथाइरोइड ग्ल्यान्ड है, अनि एड्रिनल ग्ल्यान्ड, यस्ता कुराहरू, यस्ता ग्ल्यान्डहरू यसमा पर्दा रहेछन् इन्डोक्राइनमा। कुरो बुझ्यौ नि? अब इन्डोक्राइन भन्ने बित्तिकै हर्मोन भनेर बुझ्नु पर्यो, अनि हर्मोनको शाखा सन्तान बुझ्नु पर्यो, सम्झिनु पर्यो। एक्जोक्राइन भन्ने बित्तिकै जुस भन्नु पर्यो, जुस भने आँसु निर रहेछ, त्यसपछि आँसु निकाल्ने रहेछ, आँसु निकाल्नलाई के गर्नु पर्यो, आँखामा नजिकै हुनु पर्यो ग्ल्यान्ड, त्यही भएर डिस्टेन्स कम हुन्छ भन्नु पर्यो है। अनि एक दुईवटा इक्जाम्पल सम्झिनु पर्यो। सबैजनाले सुनिरह नि, सुन्न त, कसैलाई केही छैन नि समस्या। ल नेक्स्टमा जाम है, अब हर्मोनमा जाम। हर्मोनमा अब डिटेलमा हर्मोन पढौँ है। हर्मोन आर केमिकल सब्सटेन्स है। हर्मोन भनेको केमिकल सब्सटेन्स हो जुन सेक्रेटेड बाई इन्डोक्राइन ग्ल्यान्ड एन्ड हेटेरोक्राइन ग्ल्यान्डले पनि हर्मोन निकाल्छ है। हेटेरोक्राइन ग्ल्यान्डले हर्मोन पनि निकाल्ने हो, जुस पनि निकाल्ने हो, त्यही भएर हर्मोनमा पनि राखिदिउँ, जुसमा पनि राखिदिउँ ल अहिले पछि, दुईटालाई मिलाएर राखिदिउँ ल, त्यो भयो रिसाउँदैन नि। दे डु नट प्रोभाइड एनर्जी, यिनीहरूले एनर्जी प्रोभाइड गर्दैनन् टु द बडी, हाम्रो बडीलाई एनर्जी प्रोभाइड गर्ने चाहिँ होइनन्। दे हेभ इफेक्ट अन ग्रोथ एन्ड मेटाबोलिक एक्टिभिटिज अफ द टार्गेट सेल है। कुनै पनि सेलको ले काम गर्ने फङ्सन हुन्छ, त्यसलाई हेल्प पुऱ्याउनु पर्यो। अनि त्यसै गरी सेल ग्रोथ गर्नको लागि, हाम्रो बडी ग्रोथ गर्नको लागि, त्यसको लागि चाहिँ यसले के गर्दो रहेछ त, ठुलो भूमिका खेल्दो रहेछ। हर्मोन आर पपुलरली कल द केमिकल मेसेन्जर व्हाई भनेर इक्जाममा सोध्छ है। हर्मोन आर पपुलरली कल केमिकल मेसेन्जर व्हाई भनेर इक्जाममा सोध्छ। मेसेन्जर अफ द बडी बिकज दे आर दोज केमिकल्स हु serve as means of communication among various part of our body in a coordinated way। यो के गर्दो रहेछ भनेदेखि हर्मोनहरू त ब्लडको थ्रुबाट एक ठाउँबाट अर्को ठाउँमा दौडे गर्दा रहेछन्, हाम्रो बडीले निकालिरहेको छ, दौडिरहेका छन्, आफ्नो काम गरे छन्, अनि बडीलाई चाहिँ ग्रोथ भइरहेको छ, मेटाबोलिक एक्टिभिटिजमा हेल्प पुऱ्याइरहेको छ। त्यो कारणले गर्दा केमिकल मेसेन्जर पनि भन्छौँ हामी, एक ठाउँबाट मेसेजलाई अर्को ठाउँमा पुऱ्यायो के भन्न खोजेको त्यस्तो पनि हो है। त्यही हो, कम्युनिकेसनको काम गर्यो, एक ठाउँबाट अर्को ठाउँमा पुऱ्याइदियो। देयर ओरिजिन प्लेस एन्ड वर्किङ प्लेस आर फार, एकदम टाढा टाढा हुन्छन्, जानेर निस्किन्छन्, टाढा गएर काम गर्छन् है। त्यस्तो कुराहरू भयो है। जस्तो हामी पढ्नलाई गाउँदेखि कति टाढादेखि यहाँ काठमाडौँ आएर बसिरहेको छ नि, हो त्यस्तै हो। हाम्रो ओरिजिन प्लेस अर्कै भयो, वर्किङ प्लेस अर्कै भयो, त्यस्तै हो है हर्मोनहरू भयो भनेको। हर्मोन आर नेसेसरी फर द बडी इन मिनेट डोज भन्छ, माइन्युट डोज
हर्मोन आर नेसेसरी फर द बडी इन माइन्युट डोज, सर्टेन डोजमा मात्रै चाहिन्छ हर्मोन, त्यस्तो धेरै हर्मोन त चाहिँदैन। इफ हर्मोन आर प्रड्युस लेस अर इन एक्सेसिभ क्वान्टिटी, एकदम एकुरेट हुनु पर्यो कि हर्मोनहरू है, लेस भए पनि समस्या छ, हाई भए पनि समस्या छ यसको है, एक्सेसिभ भयो भने पनि समस्या छ, लो भयो भने पनि समस्या छ। हजुर को बोल्दै हुनुहुन्छ? ल है, मैले कहाँसम्म पढाउँदै थिएँ, यहाँसम्म भन्दै थिएँ है। इट कजेस सर्टेन डिजिज है, यसले चाहिँ के गर्दो रहेछ, एक्सेसिभ भयो भने पनि डिजिजहरू हुँदो रहेछ, लेस भयो भने पनि त्यहाँनिर समस्या नै बनाउँछ यसले। त्यही भएर एकदम माइन्युट डोजमा हुनु पर्यो, एकदम एकुरेट डोजमा हुनु पर्यो। सम अफ द मेजर ग्ल्यान्ड, देयर हर्मोन फङ्सन एन्ड सेक्रेसन इटिसी आर डिस्क्राइब बिलो, त डिस्क्राइब गरिराखेर यहाँनिर हामी पनि गर्दै जाऊँ न। पिट्युटरी ग्ल्यान्ड, अलि पछाडि जाऊँ त यहाँनिर। हो यहाँनिर यो टेबल दिएको रहेछ, यो टेबलमा सबै छ है छनलाई। यो पिट्युटरी भनेर राखेको छ, स्कुलमा हुन्छ कहाँ कहाँनिर, स्कुल भने फेरि त्यो टाउकोनेर है, फेरि स्कुल भने अर्कै स्कुलमा बुझ्यो नि। ल पिट्युटरी ग्ल्यान्ड, pituitary gland is a small endocrine gland and its shape and size are like a pea, केराउ जस्तो हुन्छ अरे कि यो चाहिँ एकदम स्मल हुँदो रहेछ पिट्युटरी ग्ल्यान्ड। र इन्डोक्राइन ग्ल्यान्ड, यो इन्डोक्राइन स्मल इन्डोक्राइन ग्ल्यान्ड हो यो पिट्युटरी ग्ल्यान्ड भनेको, इन्डोक्राइन ग्ल्यान्ड नै हो, त्यो थाहा भएकै कुरा हो सबैलाई है, इन्डोक्राइन ग्ल्यान्ड हो यो। अनि त्यसपछि यो चाहिँ पी लाइक स्ट्रक्चर हुँदो रहेछ, पी लाइक साइज भनौँ, साइज चाहिँ एकदम सानो हुँदो रहेछ यसको, अनि साइज सानो हुँदो रहेछ। इट लाइज इन द डिप्रेसन अफ द स्पेनोइड बोन इन द स्कुल, इट सेक्रेट, यो कुरा इम्पोर्टेन्ट छ है, यसले कुन हर्मोन सेक्रेट गर्छ त्यो कुरा इम्पोर्टेन्ट हुन्छ है। स्टिमुलेटिङ हर्मोन एसएच है, स्टिमुलेटिङ हर्मोनहरू पिट्युटरी ग्ल्यान्डले के गर्दो रहेछ त, सेक्रेट गर्दो रहेछ। अनि लाइक टिएसएच थाइराइड स्टिमुलेटिङ हर्मोन पनि भन्छौँ हामी, टिएसएच। अनि त्यसै गरी एडिएच एन्टी ड्युरेटिक हर्मोन है, एडिएच भनेको एन्टी ड्युरेटिक हर्मोन, एफएसएच भनेको फेरि फोलिकल स्टिमुलेटिङ हर्मोन, एसिटिएच एड्रिनो कर्टिकोट्रोपिक, एडिनो कर्टिकोट्रोपिक हर्मोन, एसिटिएच भनेको यिनी हर्मोनहरू निकाल्दो रहेछ। द हर्मोन मेन्सन कन्ट्रोल द एक्टिभिटिज अफ अदर डकलेस ग्ल्यान्ड, अरू डकलेस ग्ल्यान्डहरू छन्, यो त डकवाला ग्ल्यान्ड पर्यो होइन, इन्डोक्राइन भनेको त डकवाला ग्ल्यान्ड पर्यो, अनडकवाला डक्टेड होइन, यो पिट्युटरी ग्ल्यान्ड त इन्डोक्राइनमा पर्यो भनेको, डकलेस ग्ल्यान्ड पर्यो। अनि त्यसै गरी यसले चाहिँ के गर्दो रहेछ, अरू डकलेस ग्ल्यान्डहरूलाई कन्ट्रोल पनि गर्ने काम गर्दो रहेछ है। देयरफोर द ग्ल्यान्ड इज अल्सो कल मास्टर ग्ल्यान्ड, यो सोधिरहेको थियो कतिचोटि है, मास्टर अफ ग्ल्यान्ड किन भने यसलाई भनेर सोधिरहेको थियो है। अनि त्यसै गरी ग्रोथ हर्मोन जिएच इज अल्सो सेक्रेटेड बाई द पिट्युटरी ग्ल्यान्ड, पिट्युटरी ग्ल्यान्ड एज द नेम इन्डिकेट द हर्मोन कन्ट्रोल ग्रोथ, यसले चाहिँ खास ग्रोथैका काम गर्दो रहेछ है, मान्छेको ग्रोथ, पिट्युटरी ग्ल्यान्ड भनेको ग्रोथको लागि इम्पोर्टेन्ट कुरा हो यो। when the secretion is normal, इट्स हाइप्रो, नर्मल सेक्रेसन भयो भने त मान्छेको ग्रोथ सही अनुसार हुने भयो, दायाँ बायाँ केही हुने भएन। यदि इट्स हाइपो सेक्रेसन भयो भने ड्वार्फिजम हुन्छ है, हाइपो सेक्रेसन भयो भने ड्वार्फिजम हुन्छ, हाइपर सेक्रेसन भयो भने के हुने रहेछ, जिगान्टिजम हुँदो रहेछ। अग्लो न अग्लो पुरै 4 फ्ल्याटको घरको टाउकामा छुनी जस्तो हुँदो रहेछ हाइपर सेक्रेसन भयो भने मान्छे है। हाइपो सेक्रेसन भयो भनेपछि 1.5 फुट 2 फुटको हुँदो रहेछ है। यो पिट्युटरी ग्ल्यान्डले सेक्रेसन गर्ने हर्मोन छ जुन, त्यो हर्मोनहरूको सेक्रेसन हाइपो भने थोरै त होला नि है, हाइपो भनेको थोरै, लेस अमाउन्टमा सेक्रेसन भयो भने के हुने रहेछ, हाइट घट्दो रहेछ, सम्झिनु पर्यो, लेसमा भयो भने हाइट घट्दो रहेछ,
हाई सेक्रेसन भयो भने के हुँदो रहेछ त हाइट बढ्दो रहेछ, त्यही सम्झिनु पर्यो। हाइट एक्स्ट्रा हाइट हुन्छ भन्न खोजेको, कुनै कुनै हुन्छ नि एकदम अग्ला, हो त्यस्तो हुन्छ भनेको है। ल नेक्स्टमा जाऊँ हामी थाइराइड ग्ल्यान्ड। थाइराइड ग्ल्यान्ड इज सिचुएटेड इन द नेक। थाइराइड ग्ल्यान्ड चाहिँ नेकनिर सिचुएटेड हुन्छ। मैले यसो कहाँनिर सिचुएटेड हुन्छ भन्ने पिट्युटरी ग्ल्यान्ड स्कुलनिर भनिरहेको छ, यहाँनिर माइन्डको यहाँनिर बाहिरको यो पार्ट त हामीले हिजो पढिसकेका थियो, हो ठ्याक्कै हिँतिनेर हुँदो रहेछ है पिट्युटरी ग्ल्यान्ड चाहिँ। अनि अर्को छ थाइराइड ग्ल्यान्ड। थाइराइड ग्ल्यान्ड नेकनिर सिचुएटेड इन द नेकनिर सिचुएट हुने रहेछ। वान अन आइदर साइड अफ द अप्पर पार्ट अफ द ट्र्याकिया, ट्र्याकियाको अप्पर पार्टमा हुने रहेछ। ट्र्याकिया भन्दा ठ्याक्क माथितिरको एउटा साइडमा हुँदो रहेछ। दे आर सिल्ड सेप एन्ड बाई लोब, लुप जस्तो हुने रहेछ कि बाई लोब सेपको दुईवटा लुप भए जस्तो। द सेक्रेसन अफ द ग्ल्यान्ड इज कल थाइरोक्जिन। यो सम्झिनु पर्छ, थाइराइड ग्ल्यान्डले निकाल्नेवाला हर्मोनलाई थाइरोक्जिन भन्ने। विच कन्ट्रोल आयोडिन। अब तिमीहरूले सम्झिसक्यो होला है, यसले चाहिँ आयोडिनको कन्ट्रोल गर्दो रहेछ। इट कन्ट्रोल द जनरल मेटाबोलिजम है, यसले चाहिँ जनरल मान्छेको मेटाबोलिजमलाई कन्ट्रोल गरिदिँदो रहेछ। यदि यसको हाइपर अथवा लेस सेक्रेसन भयो भने पछाडि अब त्यहाँनिर घाँटीमा ठुलै भएर हात्तीको जत्रो घाँटी हुनेवाला होला है, त्यही यो कुरा है। सेक्रेसन यसको एक्सेसिभ भयो अथवा लेस भयो के आउँदैछ पछि है। इफ द सेक्रेसन इज एक्सेस, जब एक्सेस अमाउन्टमा सेक्रेसन भयो थाइरोक्जिन नामक हर्मोन, कसले गरे थाइराइड ग्ल्यान्डले, इट कजेज इन्क्रिज इन द रेट अफ मेटाबोलिजम। त्यसले चाहिँ मेटाबोलिजमको रेट अथवा ग्रोथ, मान्छेको ग्रोथ रेटलाई एकदमै इन्क्रिज गरिदिन्छ। इन्क्रिज इन पल्स रेट, त्यसले गर्दा पल्स रेटलाई पनि इन्क्रिज हुने भयो। त्यसै गरी मेन्टल इरिटेबिलिटी पनि हुने भयो, जस्तो इरिटेसन हुने भयो क्या, टाउको अर्कै ह्याङ भए जस्तो डेली ह्याङ हुन्छ नि, हो त्यस्तै हुने भयो। एक्सेसिभ स्वेटिङ, अनि त्यसै गरी एक्सेसिभ हङ्गर, एकदमै धेरै भोक लाग्ने भयो। एन्ड रिडक्सन इन बडी वेट, त्यसको कारणले गर्दा बडी वेट के हुने रहेछ त घट्ने रहेछ। रिडक्सन इन बडी वेट। इफ द सेक्रेसन इज लेस, यदि लेस अमाउन्टमा सेक्रेसन भयो भने पछाडि देयर इज द रिटार्डेसन अफ फिजिकल एन्ड मेन्टल ग्रोथ। त्यो भयो भने मेन्टल ग्रोथ र फिजिकल ग्रोथमा रिटार्डेसन हुँदो रहेछ, घट्दो रहेछ। रिटार्डेसन भनेको घट्ने भनेको है, कन्टिन्युसली घट्दै घट्दै जाने। एलङ विथ ड्राई स्किन, स्किन पनि ड्राई हुँदो रहेछ। अनि त्यसै गरी स्लो पल्स रेट हाम्रो हार्टको रेट छ, हार्ट बिट, त्यो पनि एकदम स्लो हुँदै जान्छ। एन्ड स्विटिङ इज लेस, स्विटिङ पनि कम हुँदै जाने रहेछ। स्पिच बिकम अलि अर्कै खालको के हर्स टाइपको साउन्ड आउने रहेछ, स्लोअर एन्ड हर्स टाइपको। इट इज अल्सो कल क्रिटिनिजम। यसलाई सोध्छ इक्जाममा है, यो क्रिटिनिजम र गुइटिरी भन्ने सोध्छ, त्यसरी सम्झिनु सहिलो हुन्छ है। समटाइम्स थाइराइड ग्ल्यान्ड इन्क्रिज इन साइज ड्यू टु द डिफिसियन्सी अफ आयोडिन इन डाइट। जब तिमीले आयोडिन बढी खाँदै जान्छौ होइन, आयोडिन बढी भयो भने पछाडि त्यो कन्डिसनमा के हुने रहेछ, डाइटमा आयोडिन, थाइराइड ग्ल्यान्ड इन्क्रिजेज इन साइज ड्यू टु द डिफिसियन्सी अफ आयोडिन इन डाइट। आयोडिन कम भयो भनेपछि है, आयोडिनको डिफिसियन्सी भयो डाइटमा भने पछाडि त्यति बेलामा घाँटीमा ठुलै हुन्छ, त्यसलाई हामी गुइटिरी भन्छौँ है।